What's up guys, once again I'm Ananda Shrestha. आज चाहिँ म तपाईहरुलाई भिडियो एडिटिङ कसरी गर्न सिकाउने गरिरहेको छु र आजको भिडियोमा चाहिँ म Filmora सफ्टवेयर वन्डरसियर Filmora सफ्टवेयर युज गर्न गइरहेको छु भिडियो एडिट गर्न। तपाईले आफ्नो दाइ भाइहरुको बिहेहरु पनि एडिट गर्न सक्नुहुन्छ, बर्थडे खिचेर एडिट गर्न सक्नुहुन्छ, कुनै बर्थडे को प्रेजेन्टेसन भिडियो एडिट गर्न सक्नुहुन्छ, सर्ट फिल्म पनि बनाउन सक्नुहुन्छ। जे पनि यो सफ्टवेयरबाट एकदम फ्री हो, ट्र्याक गरेपछि यो फ्री युज गर्न पाइन्छ। यो भिडियो पुरा हेर्नुस् र फलो स्टेप्स गर्नु, यु विल बी सक्सिड। र अब चाहिँ मेरो डेस्कटप तिर जाउँ। र गाइज हामी यहाँ हाम्रो डेस्कटपमा आइसकेका छौं र यो वन्डरसियर फिल्मora हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा म डाउनलोड कसरी गर्ने र इन्स्टल कसरी गर्ने र क्र्याक कसरी गर्ने भन्ने पनि सिकाउँछु। र वन्डरसियर फिल्मora हामी ओपन गरौँ। ओपन गरिसकेपछि हाम्रो यहाँ इजी मोड भनेको लेखेको हुन्छ र फुल फिचर मोड भनेर लेखेको हुन्छ। फुल फिचर मोडमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यहाँ यसलाई भन्छ टाइमलाइन, यसलाई इम्पोर्ट बक्स भन्छ र यसलाई स्क्रिन भन्छ हैन। अनि त्यसपछि हामीले सुरुमा बुझ्नुपर्ने कुरा हाम्रो कुन एलिमेन्टलाई हामीले एडिट गर्नुपर्ने हो त्यसलाई सुरुमा हामीले कम्प्युटरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ र इम्पोर्टमा क्लिक गरेर इम्पोर्ट मिडिया फाइल वा यहाँ गएर हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। म एउटा र्यान्डम भिडियो लिन्छु वा एउटा भिडियो लिउँ, मैले यो लिइसकेको छु र यसलाई प्लसमा थिदिउँ। प्लसमा थिएपछि यो हाम्रो टाइमलाइनमा आउँछ र यो स्पेस बारले चाहिँ प्ले र पाउज हुन्छ। त्यसको चाहिँ अलिकति साउन्ड घटाइदिउँ हामी। त्यसपछि हामीले अब यसलाई अब कट गर्नु पर्यो भने जस्तै हामीलाई कुन कुन भाग चाहिँदैन त्यसले यहाँ कट टुल छ यहाँनिर। जस्तै हामीलाई यति भाग चाहिँदैन भनेदेखि त्यहाँ चाहिँ हामीले अरु यसलाई क्लिक गरेर ठुलो पनि पार्न मिल्छ। यसलाई सेकेन्डमा अलिकति डिटेली काम गर्नको लागि चाहिँ हामी ठुलो र सानो बनाउँछौँ र यसलाई हामी जति सक्छ ठुलो बनाएर नै काम गर्नुपर्ने हुन्छ। र हाम्रो कहाँको भिडियो चाहिँ चाहिँदैन त्यहाँ चाहिँ पज गर्ने र पज गरिसकेपछि यहाँ कट थिच्दिने र हाम्रो दुईटा पार्टमा यो स्प्लिट हुन्छ र फर्स्ट पार्ट चाहिँ हामीलाई चाहिँदैन। त्यसै भएर हामीले चाहिँ यसलाई डिलिट गरिदिउँ। किबोर्डमा डिलिट थिच्दा पनि हुन्छ र अब त्यहीँदेखि स्टार्ट हुन्छ। यो प्ले गरी हामीले यो भयो कटको हैन। अब बीचमा कतिवटा हुन्छ, धेरैवटा मिस्टेक हुन्छ, जति सक्छ मिस्टेक चाहिँ नदेखाउने। अब जस्तै अब मैले हेरम अब भनेपछि अब मैले अब त्यहाँ पछिको भिडियो मलाई चाहिएन, त्यसपछि मैले कपाल मिलाएँ भनेपछि हेरम अब यहाँसम्म मैले पज गरिसकेपछि फेरि कटर टुलले कट गर्ने। त्यसपछि हाम्रो एउटा मास्टरपिस यो भयो। त्यसपछि कति चाहिँदैन फेरि त्यसलाई कट गर्ने सोच्दैछु मैले त्यहाँनिर मेरो भिडियोमा। व्हाट्सअप गाइज भनेपछि यहाँसम्मको चाहिँदैन, यहाँसम्मको जति ठुलो पारेर गऱ्यो त्यति डिटेल हुन्छ यसमा चाहिँ। भनेपछि यतिमा हामीले कट हाल्नु पर्यो, कट हाल्ने र यसलाई डिलिट गरिदिने। अब त्यस्तै कारणले अब हामीले कट त सिक्यौँ। त्यसपछि हाम्रो भिडियोमा लाइटिङ साइटिङ बढाउनु पर्यो भने त्यो जस्तै लाइट धेरै भाउँछ, कुनै बेला खिच्ने बेला गल्ती भाउँछ, त्यसरी सेटिङमा जाने। सेटिङमा गएर कन्ट्रास्ट यहाँ बढाउने घटाउने छ। कन्ट्रास्ट पछि हाम्रो स्याचुरेसन छ, रातो कति दिने भनेर ठिक्क बढाउने, ब्राइटनेस कति बढाउने भन्ने हुन्छ। त्यसपछि टिन कति बढाउने भन्ने हुन्छ। त्यो सबै मिलाउन सकिन्छ। विभिन्न किसिमको उहरू पनि छ, लाइक मोडहरू, ग्राभिटी, अनि त्यसपछि स्पार्ट 300। अब एउटा तपाईँको कलरहरू मिलाएन भने यो तपाईँहरूलाई मन पर्यो भने यो पनि युज गर्न सकिन्छ। तर म के सजेसन दिन्छु भने खिच्ने बेला लाइट पुगाएर खिच्नु र ननमै राख्नु, अलिअलि यो मिलाएर। अब तपाईँ रोटेट गर्न मन लागेको छ भने, मोबाइलबाट खिच्नु भएको छ भने रोटेट गर्नु पर्यो भने यहाँ रोटेट अप्सन पनि छ। सकेसम्म भिडियो जहिले पनि ल्यान्डस्केपमा खेल्नुपर्छ, किनभनेदेखि भिडियो मुभीहरू सबै ल्यान्डस्केपमा हो, पोर्ट्रेटमा हुँदैन। पोर्ट्रेट भनेको फोटो मात्रै हो, भिडियो कहिले पनि पोर्ट्रेटमा हुँदैन।
त्यसपछि हाम्रो फ्लिप गर्न पनि मिल्छ, यो फ्लिप गर्न पनि मिल्छ, भर्टिकल्ली वा होरिजन्टली फ्लिप गर्न यहाँ अप्सन छ। कुनै बेला हामीले गल्ती गरेको हुन्छ त्यो पनि सुधार्न मिल्छ। र हाम्रो जस्तै अब कुनै बेला हामीलाई भिडियो इन्भर्स गर्नु मन लाग्छ, धेरै म्युजिकलीमा देख्नु भएको होला इन्भर्स गर्ने वा यताउता भनेर अनि इन्भर्स गरिन्छ अनि त्यसपछि स्लोमो हालेर गरिन्छ नि, त्यस्तो पनि गर्न मिल्छ। जस्तै मैले यहाँ कट लगाइसकेपछि यो भिडियोलाई हामीले इन्भर्स गर्नु पऱ्यो भने यहाँ त्यो भिडियोलाई क्लिक गर्ने र सेटिङमा जाने, सेटिङमा प्ले भिडियो क्लिप इन्भर्स गरिदिने, त्यसपछि यहाँ यो इन्भर्समा हुन्छ र प्ले गरी हेर्नुहोस् क्रिएटिङ हुन्छ। त्यसपछि एकछिन त्यो इन्भर्स भइसकेको छ, यो इन्भर्स भयो भिडियो। आवाज बुझ्दैन किनभनेदेखि यो इन्भर्स भिडियो, हामी चाहिँ यसलाई फेरि जस्ताको त्यस्तै पारिदिउँ नत्र हामीले बुझ्दैनौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब म्युजिक हाल्नु पऱ्यो भने तपाईँहरूलाई फेरि इम्पोर्ट गर्ने हो। इम्पोर्ट गरिसकेपछि फेरि जस्तै म एउटा म्युजिक हाल्छु वा तपाईँले डबिङ पनि गर्न मिल्छ। डबिङ गर्दा चाहिँ के गर्नु भन्दाखेरि एउटा पोइन्ट राख्नु जहाँ चाहिँ तपाईँको भिडियो र तपाईँको अडियोको ठ्याक्कै मेल हो। जस्तै एक्सन भनेको जस्तै फिल्महरूमा एक्सन भन्ने गर्छ, हामी पनि एउटा केही रिङ ठटाएर वा आफ्नो पनि एक्सन भनेर दुइटै क्लिप रेकर्ड गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसपछि हाम्रो ल एउटा म्युजिक र ब्लग्स हेरौँ, यसलाई ड्र्याग गर्ने र यसलाई ड्रप गरिदिने हैन, ड्रप गरिदिने। यो म्युजिक आइसकेको छ, अब म्युजिकलाई पनि एडिट गर्न मिल्छ। अब हाम्रो म्युजिक साथसाथ यो पनि बच्छ र तर म्युजिक ठुलो भयो भने हामी म्युजिकलाई डबल क्लिक गर्ने र डबल क्लिक गरिसकेपछि स्पिड लेखेको हुन्छ, भोल्युम, फेड इन, फेड आउट, पिच सबै इक्वलाइज छ, सबै मिलाउनु मिल्छ। अब तपाईँको ब्याकग्राउन्ड म्युजिक हाल्नु छ भने तपाईँ त्यो भोल्युम त धेरै भयो भने हाम्रो आफ्नो आवाज बुझ्दैन, त्यही भएर यसलाई घटाउने, कति घटाउँदा राम्रो हुन्छ त्यहाँ ओके गर्दै हेर्दै जाने, कति हाल्न आफ्नै मनमर्जी हुन्छ। यति भइसकेपछि तपाईँलाई इम्पोर्ट गर्न आइहाल्यो। अब फोटो हाल्नु पऱ्यो भने फोटो हाल्ने, यहाँ ड्र्याग ड्रप गरिदिने। अब तपाईँलाई स्क्रिनभरि हाल्नु छ भने स्क्रिनभरि हाल्ने, कहाँ हाल्ने त्यो पनि हुन्छ, यहाँ हाल्ने कि वहाँ हाल्ने। अब त्यो फोटो त्यहाँ आउँछ। अब त्यसलाई एक्सटेन्ड गर्नु पऱ्यो भने यसलाई एक्सटेन्ड गर्ने कहिले ड्युरेसनसम्म तपाईँ देखाउने भन्ने कुरा हुन्छ। अब यहाँसम्म आउँछ त्यो। अब यसलाई डिलिट गर्नु पऱ्यो भने डिलिट गर्ने, कन्ट्रोल जेडले चाहिँ यहाँनिर त्यसलाई अन्डु गरिदिन्छ यहाँनिर। अब अर्को कुरा आउँछ फर्स्टको र लास्टको टेक्स्टहरू, त्यहाँ पनि दिएकै छ यहाँनिर, धेरै अप्सनहरू छ। चलाउँदै गएपछि आफै बुझिन्छ, टेक्स्टहरू दिन सकिन्छ, जस्तै वेलकम टेक्स्टहरू दिन सकिन्छ। त्यसपछि गएर हामीले जस्तै यहाँनिर वेलकम टु माई ब्लग लेख्न सकिन्छ, ब्लगर च्यानल हो भने वेलकम टु माई ब्लग अनि त्यसपछि त्यसको ड्युरेसन पनि यहीँबाट थिच्ने हो। यो एउटा एडिटिङ भनेको चाहिँ क्रिएटिभिटी हो। जस्तै ड्रइङहरू गर्नुहुन्छ, सिङ्गिङ गर्नुहुन्छ, फुटबल खेल्नुहुन्छ, यो एडिटिङ पनि त्यस्तै एउटा, जति खेल्यो त्यति आउँछ, जति चलायो त्यति आउँछ, नचलायो भने आउँदैन। जस्तै अब सुरुदेखि हेर्नु पर्दाखेरि वेलकम टु माई ब्लग्स अनि त्यसपछि तल पनि एडिट गर्नुहोस्। अब तपाईँले आफै चलाउँदा जान्ने कुरा हो यो। अनि यहाँ धेरै ट्रान्जेक्सनहरू पनि छ, जस्तै दुईवटा कटको बिचमा कट नदेखाउनको लागि फिल्म इन्डस्ट्रीमा धेरैवटा ट्रान्जेक्सन युज गरिन्छ। जस्तै अब यहाँ यो र यो भिडियोको बिचमा एउटा कट छ, त्यो कट हामीले देखिन सक्छ। यो त एउटै भिडियो रहेछ। अब म एउटा यहाँ देखाउँछु, कटको बिचमा ट्रान्जेक्सन हाल्यो भने चाहिँ हामीले कट भएकै देखिँदैन। यसलाई ड्युरेसन घटाइदिउँ। एउटा झेलासा आयो त्यसलाई चाहिँ फेड भन्छ। त्यहाँ डिफ्रेन्ट टाइप्स अफ ट्रान्जेक्सनहरू छ। ल यो बारवाला, ब्लाइन्डवाला धेरै टाइपको छ। यहाँनिर तपाईँ आफ्नै किसिमले एडिट गर्न सक्नुहुन्छ। अब यो हालेर सबै ट्राई गर्नुहोस्। ऱ्याप, त्यसपछि 3D धेरै किसिमको छ। फिल्टरहरू पनि धेरै किसिमको छ। जस्तै फिल्महरूमा त्यो गुन्डाहरूको डिडिडिडिड गरेर देखाउने त्यो सबै छ यसमा। तपाईँले जस्ट ट्राई गर्नुपर्ने हुन्छ, मिहिनेत गर्नुपर्ने हुन्छ।
अब यो तपाईहरु धेरै रमाइलो छ एडिटिङ चाहिँ फिल्मोरा चाहिँ एकदम रमाइलो छ किनभनेदेखि यहाँ धेरै प्रिसेटहरु पनि दिएको छ एलिमेन्टहरु दिएको छ अब एलिमेन्टहरुमा बर्थडे सडेको हाल्नु छ भने जस्ट टाइमलाइनमा ड्र्याग गर्ने हो र प्ले गरेर हेर्ने हो कस्तो लाग्यो फेरि यताउता कहाँ हाल्ने हो त्यो ड्युरेसनमा त्यो हाल्ने हो एकदमै इजी छ तपाईहरु ट्राई गर्नुस् स्प्लिट स्क्रिन गर्न मिल्छ यहाँनिर दुईटा स्क्रिन हाल्न मिल्छ दुईटा स्क्रिनमा दुईटा अलग अलग हाल्न मिल्छ जे पनि गर्न मिल्छ यसमा एउटा कुरा चाहिँ के भन्देखि म एक्सपोर्ट जस्तै भिडियो सकिसकेपछि चाहिँ भिडियो सकिसके जस्तै यो मेरो एउटा कम्प्लिट भिडियो भयो अनि त्यसपछि अब प्ले गरेर हेर्दाखेरि पनि हुन्छ जस्तो भयो अनि अब कम्प्लिट भयो भने चाहिँ तपाईले एक्सपोर्ट चाहिँ के गरी गर्ने भन्दाखेरि यहाँ एक्सपोर्ट लेखेको हुन्छ एक्सपोर्टमा क्लिक गर्ने एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ हाई क्वालिटीमा चाहिँ तपाई गर्नुपर्ने हुन्छ जस्तै यहाँ डिभाइसहरुमा आइप्याड टिभी सबै हुन्छ र हामी चाहिँ एकदम हाई लेभलमा गर्छौं र सेटिङमा जानुस् र सेटिङमा गइसकेपछि रिजोल्युसनमा 1920 देखि 1080 र बेस्टमा थिच्नुस् र ओके गरिदिनुस् र हाम्रो कहाँ सेभ गर्ने हो जस्तै म डेस्कटपमा सेभ गर्न चाहन्छु डेस्कटपमा क्लिक गर्ने र ओके गर्ने र नेम लेख्ने जस्तै Ananda Shrestha YouTube यो थिच्नुस् र एक्सपोर्ट गरिदिनुस् एक्सपोर्ट गरिसकेपछि त्यो रेन्डरिङ हुन्छ र फाइन्ड द टार्गेट आउँछ र तपाईको एउटा कम्प्लिट भिडियो एडिट भएर आउँछ र म के एउटा सजेसन दिन चाहन्छु भन्देखि तपाईको एसएसडी वाला ल्यापटप कम्प्युटर होइन भनेदेखि जस्तै मैले अलिकति एडिट गरे त्यसलाई सेभ गर्दै एडिट गर्नु किन भन्दाखेरि कुनै बेला नट रेस्पोन्डिङ आउन सक्छ तपाईले सेभ गर्दै एडिट गर्नु भयो भने फेरि नट रेस्पोन्डिङ आएर त्यो क्लोज भयो भने हामीले त्यहीदेखि एडिट गर्न सक्छौं म पनि पहिला एसएसडी भएको ल्यापटप युज गर्दाखेरि मैले धेरै फेस गरे त्यस्तो प्रब्लमहरु तपाई पनि सेभ गर्दै एडिट गर्नु धेरै रमाइलो छ यो फिल्मोरा नेक्स्ट भिडियोमा चाहिँ म तपाईलाई फिल्मोरा कसरी डाउनलोड गर्ने कसरी इन्स्टल गर्ने र कसरी क्र्याक गर्ने भन्ने बारे सिकाउँछु र आजको लागि यति र गाइज यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई के सिक्नु भयो के नयाँ कुरा सिक्नु भयो कमेन्ट गर्नुहोस् यो भिडियो राम्रो लाग्यो लाइक गरिदिनुहोस् र यस्तै टेक्नोलोजीको भिडियोहरु हेर्नको लागि मलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन नबिर्सनु होला बेल आइकन थिच्नु भयो भने तपाईहरुलाई नोटिफिकेसन आउँछ मैले भिडियो अपलोड गर्दाखेरि दिस इज आनन्द श्रेष्ठ Stay tuned.